ABC Upbeat. Alright, stay ahead. ABC Upbeat. Accuracy, balance, credibility. ABC News को साथ में हूँ उनसे तो पाएं तिबेला. मैं हूँ सागर प्रधान. ABC Upbeat को नया श्रृंखला को साथ में नया अतिथि हर को साथ में आज अपनी हमी आई सुखी गास हूँ. आज अपनी यू अवधि भर में हमी रमाए लोकुरा करने तो फिर मास प्रस्तुत करने जंबर को करने सो. Ladies and gentlemen, आज हमी संग निकै चर्चित व्यक्तित्वहरू हुनुहुन्छ. नेपाली फुटबलका व्यक्तित्वहरू खेलाडीहरू हुनुहुन्छ. आज हामीले खेलकुदलाई अलिकति समेट्ने जमर्को गरेका छौँ कार्यक्रममा. आज हामीसँग हुनुहुन्छ क्याप्टन अफ नेपाली नेसनल फुटबल टिम विराज महर्जन, त्यसै गरी गोलकिपर हुनुहुन्छ नेसनल फुटबल टिमकै विकेश कुथु. दुवैजनालाई स्वागत छ कार्यक्रममा. थ्याङ्क्यु. विराजी, तपाईँबाट सुरुवात गरौँ. अहिले अलिकति फुर्सदको समयमा हुनुहुन्छ है तपाईँ? अहिले अब टुर्नामेन्टहरू पनि छैन, भर्खरै मात्र तपाईँ पोखराको कप सकाएर आउनु भएको छ. अब अर्को गेमको लागि तयारी सुरु हुने अवस्था होला. अहिले यो टाइमलाई चाहिँ कसरी सदुपयोग गरिराख्नु भएको छ? यति कहाँ पछि तपाईँलाई अलिकति फुर्सद मिलेको छ? हजुर, अभियसली अब हामी 10 अगस्तदेखि ट्रेनिङमा थियौँ होइन. अब धेरै इन्टरनेसनल नेसनल गेमहरू खेलेर कति अब प्लेयर हामी सबै एज अ प्लेयर सबै अब अहिले टायर्ड पनि भएको छ. त्यो हिसाबले चाहिँ म चाहिँ आफ्नो लेजर टाइमहरूलाई चाहिँ रेस्ट गरेर अलिकति आफूले फेरि रिकभरी गर्दैछु. राइट, सो फ्यामिलीलाई अब कतिपय गेमहरू छिटोभन्दा छिटोहरू भयो. यो 3 महिनाको अवधिभर धेरै गेमहरू टुर्नामेन्टहरू भयो, नेसनल इन्टरनेसनल गेमहरू खेल्नुभयो. अहिले यो धेरै समय पछाडि फुर्सद पाउँदाखेरि अलिकति आनन्द पनि महसुस भइरहेको होला. घुम्न जाने प्लान अथवा के छ अहिले चाहिँ? कसरी विशेष गरी फ्यामिलीसँगै हुनुहुन्छ कि अरू पनि केही गरिराख्नु भएको छ? हजुर, म त अहिले आफ्टर गेम चाहिँ अहिले रेस्ट पनि गराएको छु, म फ्यामिलीसँगै छु भन्नुपर्छ. तर यताउता घुमघाम प्रोग्राम केही पनि बनाएको छैन. अब मैले चाहिँ अब त्यो मेरो जुन अब हामीले बङ्गबन्धु साग जितेर आएँ, त्यसपछि मैले बल्ल अहिले फुर्सद पाएर म चाहिँ हिजो भर्खर घरबाट फर्केँ. अब त्यहाँ एकदम भव्य स्वागत भयो. अब म चाहिँ एज युजली म चाहिँ अहिले फ्यामिलीसँग टाइम स्पेन्ड गरिरहेको छु भनौँ. पुर्खेली घर जानुभएको थियो तपाईँ, सिन्धुपाल्च? हजुर, भव्य स्वागत भयो. एकदम हजुर, स्वागत आउने क्रम जारी रहेको छ किनकि तपाईँहरूले नेपाललाई यति धेरै खुसी दिनुभएको छ. ठाउँ ठाउँमा तपाईँ जाँदाखेरि अझ पनि त्यो खुसियाली उहाँले तपाईँहरूसँग साट्न खोजिराख्नु भएको छ. रेस्पोन्स कस्तो रह्यो सिन्धुपाल्चोको बासिन्दाको चाहिँ विशेष गरी? अब एकदमै राम्रो रेस्पोन्स दिनुभयो होइन. अब पक्कै पनि हामीले एउटा नयाँ हिस्ट्री राखेको छौँ, रेकर्ड राखेको छौँ भनौँ न होइन. अब एकदमै खुसी हुनुहुन्थ्यो उहाँहरू होइन. अब त्यो जुन चाम त्यहाँको त्यो माहौल देखेर म अब मलाई नै रुनु मलाई भनौँ न होइन. अब त्यस्तो गरेछु मैले, आफूले आफूलाई देशको नाम राखेको छु, ठाउँको नाम राखेको छु, जस्तो फिल भयो. सो विराजी, त्यो माहौल त तपाईँलाई पनि झेल्सम्म भएको हो. अब बगबन्धु कप पछाडि साफ च्याम्पियनसिप पनि जित्नुभयो, विशेष गरी बहरइनलाई फाइनलमा र भारतलाई फाइनलमा, दुईवटा डिफ्रेन्ट गेममा टुर्नामेन्टमा चाहिँ तपाईँहरूले विजय हासिल गर्नुभयो. विशेष चाहिँ कुन चाहिँ थियो तपाईँलाई बहरइन? हुन त हरेक गेम र हरेक जित मान्छेको लागि त्यति नै इम्पोर्टेन्ट हुन्छ, महत्त्वपूर्ण हुन्छ, तर व्यक्तिगत हुन्छ नि. अब जति भने पनि कसैलाई के एउटा स्पेसल त्यो मनपर्ने त्योभन्दा त्यो धेरै राम्रो भन्ने एउटा मनमा त हुन्छ नि. तपाईँलाई विशेष चाहिँ कुन चाहिँ गेम छ यो फाइनल दुइटा मध्ये चाहिँ? हजुर, एक्चुली भन्नुपर्दाखेरि चाहिँ अब यसमा म कम्पिटिसन नै गर्न सक्दिनँ किनभने होइन एज अ प्लेयर हामी म मात्र होइन विकेश भाइ सबै हाम्रो टिम जति पनि मेम्बर छ नि. अब लामो अन्तरालमा अब नेपालमा जसरी हामी कुनै ट्रफी भित्र आउन सकिरहेको थिएनौँ, बङ्गबन्धुले त्यो खुसी दियो कि सबभन्दा सुरुमा चाहिँ सम्पूर्ण अब नेपाली देश हजुर सम्पूर्ण नेपाल नै अब फुटबल सपोर्टर फ्यान्स एकदम खुसी हुनुहुन्थ्यो है. बङ्गबन्धुले जुन हामीलाई एकदम खुसी दिएको थियो त्यो पछि चाहिँ त्यो त झन् सुरुको फर्स्ट भनौँ एकदम अब त्यतिखेर हामीले भिक्ट्री भनेको कस्तो हुन्छ त्यो महसुस हामी त्यो बेला गरेको थियौँ कि. आफ्टर द्याट अब हामी 7 गेम जित्यौँ 7 गेममा, तर दुइटै गेम चाहिँ हामीलाई मैले एकदम इम्पोर्टेन्ट लिएँ होइन. आफूले फिल पनि गरेँ कस्तो हुँदो रहेछ जे जित्दाखेरि इनसाइड पिच आउटसाइड पिच कस्तो फिलिङ हुँदो रहेछ होइन. त्यो चाहिँ एकदमै हाम्रो लागि त स्वर्गीय आनन्द हुन्छ. डेफिनेटली एउटा भारतसँगको गेमलाई चाहिँ नेपालले चाहिँ आफ्नो इज्जत अस्तित्वसँग पनि गाँच्न थालिएको छ नि अहिले. अब कुनै बेला भारत पाकिस्तानको गेम धेरै महत्त्वको साथ हेरिन्थ्यो तर त्यति धेरै त गइरहेर नजाउँ हामी. तर केही समयमा जुन अघोषित नाकाबन्दीदेखि लिएर भारतले हामीलाई जुन एउटा अवस्था सिर्जना गरेको थियो त्यसले त्यस पछाडिको टुर्नामेन्ट हुनु त्यसमा भारत फेरि तपाईँको अपोजिसनमा पाउनु त्यो पनि फिनाले होइन फाइनलमा चाहिँ भारतलाई जित्नु अलिकति विशेषता थियो किन तपाईँले पनि दुःख पाउनु भएको थियो नि नेपालमा बस्दाखेरि नाकाबन्दी. हजुर, अभियसली त्यो चाहिँ तपाईँले सही कुरा भन्नुभयो है. अब त्यत्रो हाम्रो भूकम्पले एकदम पीडित भइरहेको अवस्थामा अब सम्पूर्ण देश नै एकदमै
दुःखमा गुज्रिरहेको थियौँ, त्यो हिसाबले चाहिँ तपाईँले भन्नुभएको जस्तै इन्डियासँगै फाइनल पर्नु हाम्रो पनि टार्गेट के थियो भने इन्डियासँगै फाइनल परोस् होइन, त सोचेको थिइनँ तर त्यस्तो होस् भन्ने सोचिरहेको थियौँ। अब ठिक अब सेमी फाइनल पनि हामी मालदिप्सलाई जित्यौँ होइन, इन्डियासँग पर्दा चाहिँ अभियसली हामी सोसियल मिडियाहरूमा देख्दाखेरि फेसबुक ट्विटर अब यो हामी इन्स्टाग्रामहरू देख्दाखेरि सबैले के भन्दै थियो भने इन्डियासँगै परोस्, इन्डियाले जितेपछि त्यो जस्तो खुसी केही हुने छैन भने हामीलाई पनि कतिले विसहरू गरेर त्यो अब बेस्ट अफ लक अलिकति होइन सबैले हामीलाई अग्रिम शुभकामना दिइरहेको थियौँ, त्यो हिसाबले चाहिँ हाम्रो लागि चाहिँ त्यो दिन चाहिँ एकदम स्पेसली इम्पोर्टेन्ट थियो। राइट, सो बिकज मलाई त्यो इन्डिया पछाडि यो गेम सके पछाडि जुन नेसनल एन्थम बजिरहेको थियो, बज्दा बज्दा बिचमा रोकियो, रोकिए पछाडि चाहिँ एकाएक आवाज सुन्यो सबैजनाले मजाले, त्यसलाई जुन बिचमा रोकिएको थियो त्यसलाई चाहिँ एन्डसम्म चाहिँ तपाईँहरूले लानुभयो र त्यो एउटा एग्रेसन, एउटा एग्रेसिभ भोइसमा होइन, एउटा हुन्छ नि अब खुसियाली, त्यो माथि नि भारतसँगको जित, यति धेरै अब नाकाबन्दीबाट प्रभावित नेपालीहरूलाई एउटा खुसी दिनुभएको र त्यस पछाडि तपाईँले गाउनुभएको थियो नेसनल सङ्गमा धेरै नेपालीहरूको मन छोएको थियो, कतिजनाले हुन्छ नि भाव्यहोल हुनुभएको थियो, त्यो माहौल चाहिँ कसरी भयो, कस्तो रह्यो त्यो चाहिँ? अब त्यो कस्तो हुन्छ नि, अब हामी त्यो जुन फर्स्ट सेकेन्ड थर्ड छुट्दाखेरि जुन फ्ल्याग अप हुन्छ नि त्यतिखेर अब त्यो जाँदै गर्दा हाम्रो फर्स्टमा थियो होइन फ्ल्याग, अब त्यसरी चाहिँ अब टेक्निकली खराब हो कि अब के भयो त्यो हामीलाई पनि थाहा भएन, गड नोज होइन। अब त्यसरी अब हामी नेसनल एन्थम गाउँदा गाउँदै अब स्टप भयो नि त, अनि त्यहाँबाट स्टप भएपछि अब हामी त माइन्डमा केही थिएन, हामीले खास त्यो सुनेको थिएन, हामी आफ्नै तालमा गाइरहेको थियौँ होइन। अब त्यो स्टप हुन्छ साथी सबैको मनमा के भयो भनिदिन, अब यो झन् त्यो अब यस्तै नाकाबन्दीको कारणले गर्दा हो कि भन्ने जस्तो भयो, त्यही भएर सबैले एउटा जोसले गाइदिउँ होइन, अब त्यो स्टप होइन हामीले कम्प्लिट गरिदिउँ, अब मलाई चाहिँ त्यो एकदम बिर्सन नसक्ने क्षण हो मेरो लागि चाहिँ। राइट, सो सबैजना मजाले छातीमा हात राखेर त्यो एन्ड गर्दै हुनुहुन्थ्यो होइन, नेपालीहरू खुसी हुनुहुन्थ्यो, जुमिराख्नु भएको थियो, त्यो जित एउटा महत्त्वपूर्ण थियो पक्कै पनि, हरेक जित महत्त्वपूर्ण हुन्छ खेलाडीको लागि। र अब त्यो इन्टरनेसनल गेमको जस्तो बगबन्धुको कुरा गऱ्यौँ, हाम्रो साफ च्याम्पियनसिपको कुरा गऱ्यौँ, यति धेरै खुसी तपाईँहरूले नेपाली फुटबल प्रेमीलाई दिनुभयो, नेपाली जनतालाई दिनुभयो, त्यस पछाडि नेपालकै कपहरू पनि भयो, टुर्नामेन्टहरू धेरै भइरहेको छ र मलाई रमाइलो संयोग चाहिँ अस्ति भर्खर मात्र नै एउटा फाइनल भएको थियो, दुईजना अपोजिसनमा हुनुहुन्थ्यो, तपाईँ मनङ मर्सिङबाट हुनुहुन्थ्यो, उहाँ आर्मीबाट हुनुहुन्थ्यो, उहाँले 5 गोल खानु भएको थियो, गर्ने तपाईँहरू हुनुहुन्थ्यो, त्यो माहौल अहिले सँगै हुनुहुन्छ। त्यो नेसनल टिमबाट खेल्दा इन्टरनेसनल गेममा अपोजिसन चाहिँ एउटा इन्टरनेसनल टिम हुनु र आफ्नै क्लब, आफ्नै देशको एउटा नेसनल एउटा क्लब हुनु कतिको डिफरेन्ट हुन्छ त्यो खेल भावना चाहिँ, कि मनमा चाहिँ फिलिङ्स हुन्छ नि गेम प्रतिको? हजुर, एकदम एकदम धेरै हुन्छ। कस्तो भने अब नेसनल टिममा जाँदा हामी सबैजना एकजुट भएर खेल्छौँ होइन, सबै अब एक्लै अर्कोलाई भाइचारा सर सम्बन्ध नै हुन्थ्यो कि हाम्रो, यति मिल्नुहुन्छ, गोलकिपर उहाँ हुनुहुन्छ, नजिक गएर नहाल्नु जस्तो त्यस्तो आफ्टर गेममा हुन्छ नि हामी त्यो एउटा नेसनल टिम आफ्नो आफ्नो ठाउँमा छ होइन, तर क्लब साइड गएपछि चाहिँ हामी अभियसली हामी एक अर्काप्रति चाहिँ अब मा दयामा भए पनि तर गेममा चाहिँ हामी ट्रु अब हुन्छ नि एकदम खेलाडी हो हजुर, किनभने जितको लागि खेल्ने हो सबैले होइन, हामी अफेयरमा नि कुरा भएको थियो, मैले कति गोल गर्नु भएको थियो, 5 गोल भन्ने कुरा भएको थियो, उहाँले भन्नुभयो गर्ने भयो खाने भयो, तपाईँको मनमा चाहिँ के खेलिरहेको थियो? इन्टरनेसनल गेममा त गोल एकदमै बसाउनु भएको थियो तपाईँलाई, यति राम्रो सेभहरू गर्नु भएको थियो, तर आफ्नै देशको जोसँगै खेल्नुहुन्छ तपाईँ, त्यही टिमबाट त्यही खेलाडीहरूबाट चाहिँ गोल खाँदाखेरि चाहिँ 5-5 गोल पनि कस्तो कस्तो भयो त्यो चाहिँ, कस्तो सोचाइ आएको थियो दिमागमा? हजुर, अब त्यो चाहिँ कस्तो हुन्छ भन्दैन, अब सबै गेम एउटै हुँदैन होइन, डिफेन्सिभमा अलिक कमजोर भएको हो हामी, हजुर हामी डिफेन्सिभमा चाहिँ अलिकति चुक्यौँ होइन, डिफेन्सिङ भन्दा नि अब त्यतिखेर तालमेल मिल्न सकेन होइन, डिफेन्स अब मेरो डिफेन्सिभ लाइनमा भनौँ होइन, अब त्यतिखेर अब हाम्रो प्लेयरहरू घाइते पनि थियो होइन, अब त्यही कारणले अब अहिलेको स्ट्रङ टिममा मनाङलाई गरिन्छ पक्कै पनि होइन, मनाङ इज स्ट्रङ टिम होइन, त्यही माथि दाइहरू हुनुहुन्थ्यो, अब बाहिर जे जति हामी दाजुभाइ यस्तो भयो भने अब गेममा चाहिँ सिरियसै हुन्छौँ हामी, गेम पछाडि त भेट्नु भयो होला नि हजुर, केही त रियाक्सन, केही त कुरा भयो होला, के कुरा थियो त्यो फर्स्ट कन्भर्सेसन चाहिँ, पक्कै पनि त्यो गेमकै बारेमा अथवा गोलकै बारेमा पनि थियो होला नि, हामी त तँलाई आज यत्रो गोल अथवा समथिङ तपाईँले यति गोल हाने, केही त भयो होला नि कुरा हजुर, त्यो अब जिस्काईमा त पक्कै पनि भएछ, कसरी के भन्नुभएको थियो, अब त्यो आज तैँले त अब सेभ गर्न सकेन, ठिकै छ यस्तै हो, मोटिभेट गर्नुहुन्छ दाइहरूले जे होस्, अब ठिकै छ यस्तो हो, गेम हो, भइरहन्छ, अब कहिले हान्छ, कहिले हारिन्छ, कहिले जितिन्छ, त्यही हो दाइहरू त्यसो सम्झाउनुहुन्छ। मैले चाहिँ उसलाई भेट्ने बित्तिकै फर्स्ट वर्ड भनेको थिएँ, भाइ केही छैन यस्तो हुन्छ कहिलेकाहीँ होइन, आज अब हाम्रो दिन रहेछ त्यही भएर तिम्रो आज अलिकति अब तिमी नराम्रो होइन, अब अलिकति अब कहिलेकाहीँ यस्तो पनि हुन्छ, हामीले पनि पहिला एपिएफसँग खेल्दाखेरि म 3 स्टार हुँदाखेरि 4 गोल खाथ्यौँ, एउटै प्लेयरले 4 हान्थ्यो कि, हामी गडेसी लाग्दा दाइले हान्नु भएको थियो, अब त्यस्तो खेल्दा खेल्दा पनि कुनै एङ्गलबाट पनि लकै नथ्यो कि, हुन्छ नि स्को स्कोर हुने चान्सै नथ्यो कि, त्यस्तो हुन्छ अब त्यही फाइनलमा, त्यस्तो अब हामीले सुरुमै 2-1 मिनटमै गोल हान्यौँ, अनिल गुरुङले हान्यो होइन, त्यसपछि अब हाम्रो चाहिँ झन् फाइनल जस्तो टिम गेममा
जसले पहिला अगाडि फर्स्ट स्कोर गर्यो ऊ नै अब हावी हुन्छ। जित्ने, हजुर हावी हुने म्याक्सिमम चान्स हो। त्यही हिसाबले चाहिँ अनि भाइलाई नै केही छैन, अब नेक्स्ट नेक्स्ट टाइम फेरि छँदैछ, हामी अब भाइलाई केही छैन, अल द बेस्ट फर्स्ट लाइभ भनेर भनेको थिएँ मैले। पक्कै पनि त्यो एकले अगाडि लगाए पछाडि अलिकति मोटिभेट पनि हुने होला क्या। अब जस्तो अब गेम हो, गेममा एकले अगाडि गए पछाडि मेन्टल प्रेसर पनि कम हुने र अपोजिसनलाई चाहिँ अलिकति मेन्टल्ली प्रेसर पनि धेरै हुने होला होइन। त्यतिखेर सोचाइहरू धेरै भएर मनमा कुराहरू धेरै खेलेर पनि त गेममा ह्याम्पर हुनसक्छ नि होइन। जस्तो अब यो त रह्यो प्रोफेसनल कुराहरू। जस्तो अब अहिलेको यो फुर्सदको समयमा मलाई मनमा लागेको कुरा चाहिँ, तपाईँहरू फुर्सदमा हुनुहुन्छ, सबैजना आफ्नो घरमा हुनुहुन्छ, धेरै खेलाडीहरू काठमाडौँमै हुनुहुन्न, उहाँहरू सबैजना आफ्नो घरमा जानुभएको छ। तपाईँसँग बिहान कुरा हुँदाखेरि पनि भन्नुहुन्थ्यो काठमाडौँमा सबैको घर छैन, बस्न गाह्रो छ, सबैजना घर घरमा जानुभएको छ भन्ने कुरा हुन्थ्यो। जस्तो यो लेजर टाइममा चाहिँ यसरी घरतिर बस्ने, रेस्ट मात्र गर्ने हो भने प्र्याक्टिसमा अलिकति फुटबलमा गेममा चाहिँ ह्याम्पर हुँदैन? हजुर, तपाईँले भन्नु कुरा एकदम सही हो। होइन तर हामी प्लेयर एज अ प्लेयर सबैजना हामी रेस्ट भनेपछि पुरै कम्प्लिट रेस्ट गर्दैनौँ। कति केटाहरू चाहिँ साथीभाइहरू चाहिँ अब लेजर टाइममा अब कोही रनिङ गइरहेको हुन्छ, कोही साइक्लिङ गइरहेको हुन्छ होइन, कोही आजभोलि एकदम फुटसल चलेको छ। तर फुटसल धेरै राम्रो होइन खेल्नु हाम्रो प्लेयरको लागि चाहिँ होइन, अब किनभने त्यो चाहिँ रफ हुन्छ, मतलब हुन्छ खेल्दा खेल्दै कहिले काहीँ लडिन्छ नराम्रो। त्यो हिसाबले अब कोही कोही चाहिँ आफै फिटको लागि चाहिँ फुटसलतिर खेल्न गइरहेको हुन्छ, त्यो त्यसरी चाहिँ मेन्टेन गरिरहेको हुन्छ। कम्प्लिट रेस्ट चाहिँ बस्दैन को पनि, तर आफूलाई चाहिने रेस्ट आफूलाई थाहा हुन्छ। त्यो हिसाबले चाहिँ अब म आफू सेल्फ चाहिँ त्यसरी म दौडिरहेको हुन्छु होइन, अब अरूहरू पनि सायद त्यसै गर्नुहुन्छ, त्यो हिसाबले चाहिँ हामी मेन्टेन गरिरहेको छ। राइट, सो यति धेरै प्लेयरहरू हुनुहुन्छ तपाईँहरू होइन नेसनल टिममा, तर मनमा लागेको अर्को कुरा चाहिँ जस्तो कनेक्सन हुन्छ नि खेलाडीहरूको, खेलाडी एक अर्काप्रति कतिको नम्बरहरू पनि नहुने कनेक्सन अलिकति प्रब्लम क्या। तपाईँहरूको त्यो डिस्टेन्स अलिक धेरै नै रहेको देख्यौँ हामीले होइन, यो चाहिँ किन भइरहेको छ खेलाडी खेलाडी बिच चाहिँ? पहिला चाहिँ अब हामी धेरै सिनियर प्लेयर भएको हिसाबले चाहिँ सबैको अब आफ्नो नम्बर चाहिँ हुन्थ्यो, एक्लै अर्कासँग कनेक्सन हुन्थ्यो। अब अहिले चाहिँ म्याक्सिमम् जुनियर भाइहरू जुनियर टिममेट्सहरू हुनुहुन्छ होइन, उहाँहरू चाहिँ एक्कासी अब भनौँ न पहिला त्यति बोल्दा हुँदा अहिले एकैचोटि टिममा आउँदाखेरि चाहिँ कतिले चाहिँ अब बिर्सिराख्ने के लिन्छु भने बिर्सि नै हुँदा हुँदा कति मसँग त थियो नभएको होइन। अब मैले भने तपाईँलाई सबै घरमा रेस्ट पाएको टाइममा फ्यामिलीलाई भेट्न मन हुन्छ, कतिको आफ्नै पर्सनल लाइफमा अब के अब अहिले झन् फ्यामिली प्रोग्रामहरू पनि कति भइरहेछ, त्यो हिसाबले चाहिँ कति घरका गएको थियो भने अब अरूहरूले चाहिँ अब भाइले अभियसली अब दाइहरूसँग माग्न बिर्स्यो होला, त्यो हिसाबले नै अलिकति कनेक्सनमा चाहिँ त्यस्तो भएको। राइट, सो अब जतिखेर तपाईँहरू भेट्नुहुन्छ त्यतिखेर चाहिँ यो नम्बर साथ र साथ अलिक कनेक्सन चाहिँ बनाएर राख्नु होला, किनकि हामीलाई पनि गाह्रो, एकजनालाई भेट्यो उहाँको नम्बर चाहिँ छैन, अर्कोलाई भेट्यो उहाँको नम्बर छ, त्यो नम्बर पत्ता लगाउने काममै लगभग 1 घन्टा जाँदो रहेछ, तपाईँको नि कनेक्सन कमै होला प्रायः खेलाडीहरूसँग। यस्तो यो कुरामा चाहिँ मेरो चाहिँ अलिकति बढी नै छ होइन, अब हजुरले मलाई चाहिँ भन्नु भएन, अब मसँग चाहिँ प्रायः सबैको, किनभने म अब टिममा हिँड्दाखेरि प्रायः जस्तो अब म्यानेजर कोचले चाहिँ मलाई काम अराइराख्नुहुन्छ होइन, अब उता बाहिरतिर जाँदैन, अब रुम म्यानेजदेखि लिएर सबै मैले गरिरहेको हुन्छु, त्यहाँ अब सरहरू मलाई अराउनुहुन्छ, मसँग चाहिँ प्रायः सबैको नम्बर भइरहन्छ। अब सायद त्यो यस्तो कनेक्सन खेलाडी खेलाडी बिच हजुर हजुर जस्तो अलिक कनेक्सन नहुने हो भने त तपाईँहरूलाई नै आफ्नो यो जुन टुर्नामेन्टतिर पनि त ह्याम्पर हुनसक्छ, अथवा कतै जम्मा गर्नु पऱ्यो, भेला गर्नु पऱ्यो, हुन त एन्फाको लिस्टमा त होला उहाँहरूको नम्बर, तर पर्सनली कहिले खेलाडीहरूकै हालचाल बुझ्नु पऱ्यो, बिचमा हालचाल बुझ्ने के छ तिमीहरूको हालखबर, सन्चो बिसन्चो यस्तो हुँदैन कहिले पनि? एन्फाको थ्रुबाट चाहिँ अब तपाईँको भन्नुभएको जस्तो टुर्नामेन्ट कुनै अर्गनाइज हुनुभयो, अब ट्रेनिङ सेसन सुरु हुनुभयो भने उहाँले सबैलाई इन्फर्म गर्नुहुन्छ होइन। तर अब घर गएपछि चाहिँ अब कस्तो हुन्छ भने एन्फाको ट्रेनिङ अन्तर्गत भए चाहिँ उहाँले केयर गर्नुहुन्छ होइन, नगर्ने भन्ने हुँदैन गर्नुहुन्छ। अब घर गएपछि सबैको आफ्नै उसमा हुन्छ अनि थाहा हुँदैन क्या एक्चुअली भन्नु पर्दाखेरि चाहिँ, अनि कोही चाहिँ बिराम भइराख्ने कोही हुन्छ, तर कोही साथीभाइको थ्रुबाट चाहिँ त्यस्तै एकदमै गम्भीर अब बिराम भयो अथवा हुन्छ नि कि तलमाथि भयो भने चाहिँ इन्फर्ममा चाहिँ इन्फर्मेसन पुगिरहेको हुन्छ। राइट, सो अब अलिकति धेरै हामीले प्रोफेसनल कुरा गर्यो, अलिकति पर्सनल कुरा गर्नु मन लागेको मलाई होइन। तपाईँले एउटा इन्टरभ्यूमा भनिसक्नु भएको थियो अहिले धेरै फोनमा झुन्दिने मा चाहिँ विराज महर्जन हुनुहुन्छ अरे, अनि तपाईँलाई प्रश्न सोद्धाखेरि अभियसली गर्लफ्रेन्ड छ, गर्लफ्रेन्डसँग बिजी हुन्छ, अहिलेको फुर्सदको समयमा चाहिँ कतिको समय दिइराख्नु भएको छ? एभ्री डे भेट भइरहेको हुन्छ होइन, अब तर अलिक टाढो छ हामीभन्दा, अब त्यही हिसाबले चाहिँ अब बेला बेला तपाईँको गेममा चाहिँ कतिको फरक पार्छ? जस्तो अब अहिले त वाइफ होइन गर्लफ्रेन्ड हुनुहुन्छ, गर्लफ्रेन्ड जहिले पनि विशेष हुन्छ, वाइफ भएपछि त्यो विशेष त अलिकति घर लाग्यो, तर यो गेममा चाहिँ कतिको उहाँको रोल इम्पोर्टेन्ट हुन्छ कि, जस्तो उहाँले मोटिभेट गर्नुहुन्छ होला, तपाईँलाई इन्करेज गर्नुहुन्छ होला गेममा होइन, कतिको त्यो गेम खेल्दा खेल्दा सम्झना आउने अथवा गोल गरिसकेपछि उहाँलाई सम्झिने त्यस्तो हुन्छ मोमेन्ट कहिले? अभियसली अब त्यो भन्दा पनि उहाँले पहिले होइन मैले भेट्दाखेरि भेट्नु नगर्दै पनि
गेम एकदम इन्ट्रेस्ट दिनुहुन्थ्यो, जब कि मलाई चिनेदेखि चाहिँ एकदमै इन्ट्रेस्ट दिनुभएको थियो होइन। त्यो हिसाबले चाहिँ अब फेरि अब मेरो एभ्री गेम हुँदाखेरि पहिला एभ्री गेममा हेर्न आउनुहुन्थ्यो, म त्रिसामा हुँदा अब अहिले मनाङ हुँदा आइरहनु भएको थियो होइन। तर एभ्री हजुर नजिक भएर त्यो हिसाबले झन् जुन बेला गेम हेर्न त्यो बेला झन् जित्ने भने चाहिँ म त उहाँलाई आफ्नो लकी चामको रूपमा लिन्छु है। हजुर एभ्री अहिले अस्ति भर्खर पनि पोखेर आएको थिएँ, अब गेम फाइनल हेर्न आउँदाखेरि त्यही बेला हामीले हामीलाई 5 सेन्ट अब जित्न सफल भयौँ होइन। हजुर म पनि छु रिलेसनसिपमा हुनुहुन्छ, समय कतिको दिनुहुन्छ? अहिले त अहिले त फुर्सदको समयमा त दिइहाल्नुहुन्छ, टुर्नामेन्टहरू हुँदाखेरि नेपालमै टुर्नामेन्ट हुँदाखेरि भ्यालीमै हुँदाखेरि चाहिँ कतिको समय छुट्याउनुहुन्छ उहाँको लागि? अब यस्तो मेरो केसमा चाहिँ कस्तो भनिदिनु, अब म अब गेम खेल्ने यताउता गइरहन्छु भ्याली बाहिरतिर, अब ऊ पनि आफ्नो पढाइतिर बिजी हुन्छ होइन। खासै त्यो जहिले त्यस्तो भेट्ने चाहिँ हुँदैन, अब उसको पनि अब त्यो भ्याकेसनतिर बिदातिर मिलाए, अब मेरो पनि मिलाए, कहिले काहीँ मिल्यो भने गइन्छ होइन। देन त्यहाँ फोनमा मात्रै कुरा हुन्छ मेरो चाहिँ। तपाईँको गेममा चाहिँ उहाँको इम्पोर्टेन्ट कतिको? हजुर एकदम एकदम उसले मलाई एकदमै मोटिभेट गर्छ होइन, अब फोन गर्दा नि अब गेमको बारेमा यसरी खेल्नुपर्छ, यसो कुलडाउन रिसाउनु हुँदैन गेममा भनेर उसले अब दाइले भन्नुभयो जस्तै, अब दाइको लागि भाउजू लक्की चाम हुन्छ, मेरो लागि ऊ एकदम लक्की चाम छ होइन। तपाईँले पोखरा बनाउनु पर्थ्यो नि त अस्ति, हजुर दुईजनाको लक्की चाम बिचको त्यो भिडियो त हेर्न मजा आउँथ्यो कि। हजुर त्यो पनि होला सायद, अब जहिले त्यो त हुँदैन होइन, अब कहिले अनलक्की लकी चाम नै भएर तपाईँको लाइफमा आउनुभयो, जसले गर्दा तपाईँहरू चाहिँ सम्पूर्ण नेपालीहरूको लागि लकी चाम बनिनु भयो, किनकि दुई दुईवटा कप दिलाउनु भयो बकबन्धु, त्यस पछाडि 7 च्याम्पियनसिप पनि दिलाउनु भयो। र पर्सनल हुँदाखेरि चाहिँ जस्तो त्यो सुरुवात ल तपाईँले प्रपोज गर्नुभएको थियो कि उहाँको थियो सुरुमा त अब हामी एक यतिकै फ्रेन्डली भएर भेटघाट, तपाईँ साई नेचरको हुनुहुन्छ बाहिर पनि होइन, कसरी कसरी प्रपोज गर्नुभयो तपाईँले आउनु त अलिकति नेपालमा असम्भव छैन, तर मेरो चाहिँ उहाँबाटै गाह्रो भयो, उहाँले हजुर उसले नै मलाई एउटा फुटबल खेलाडीको रूपमा उहाँले तपाईँलाई प्रपोज गर्नुभयो कि एउटा गुड ह्युमन बिइङ एउटा विराज महाजनलाई चाहिँ उहाँले प्रपोज गर्नुभयो? हजुर उहाँले अब जुनदेखि म चिने एकदम फ्रेन्डली भयो झन् एकदम क्लोज भयो चाहिँ अब त्यस्तै अब एकदम क्लोज भएन, त्यो हिसाबले अब सबै थ्रुबाट हेर्दा मैले अब मेरो ब्याकग्राउन्डदेखि सबै उहाँ मेरो दाइ सबै चिन्नुहुन्छ नि त, त्यो हिसाबले पनि अब एउटा भनौँ गुड फुटबलर मात्र नभएको गुड ह्युमन बिङ भएर पनि अलिकति होइन त्यो नेचरले पनि उहाँले मलाई गर्नुभयो होला। राइट, सो तपाईँ पनि उहाँप्रति इमान्दार हुनुहुन्छ नि? अहिलेको जेनेरेसन युथ जेनेरेसन अहिलेको लभ तपाईँले देख्नु भएको तपाईँको साथीहरूप्रति हुनुहुन्छ होला, एउटा घरवालीहरूको त्यो टाइपको त हुनुहुन्न विराज महर्जन? त्यस्तो छैन चाहिँ, किनकि धेरै फ्यानहरू फिमेल फ्यानहरू आउनुहुन्छ भेट्नुहुन्छ, कतिले प्रपोज पनि राख्नुहुन्छ होला, थाहा छ गर्लफ्रेन्ड छ तपाईँले त नेसनल टेलिभिजन भइसक्नु भएको छ, आई हेभ गर्लफ्रेन्ड, तपाईँ कतिले तपाईँलाई भनिराख्नुहुन्छ होला विराज के भयो त समथिङ लाइक द्याट, सो त्यसमा चाहिँ ध्यान जान्छ कि हामी त्यतातिर? हजुर अभियसली मेरो एकदम फुटबल फ्यान्सहरू छ है, सपोर्टर साथीहरू छ एकदम, मेरो फेरि सबभन्दा बेसी मेरो एकदम साथीहरू चाहिँ धेरै छ, अब कलेजदेखि लिएर स्कुल है साथीहरू केटाकेटी दुइटै उति छ धेरै छ, म टाइम टाइममा गइ पनि रहन्छु साथीहरूसँग भेट्न होइन, तर अभियसली त्यस्तो केही छैन खाजा, अब एकदम हामी एकदम एक अर्काप्रति चाहिँ एकदम सिन्सियर छौँ, एकदम उसले पनि एकदम ट्रस्ट गर्छ, म पनि उसलाई गर्छु होइन, त्यही भएर अहिलेसम्म एकदमै राम्रो रिलेसन छ हाम्रो। राइट, सो अब विवाहको खबर चाहिँ हामी कहिले भन्न पाउँछौँ टेलिभिजनबाट? अभियसली अब त भेला पनि भयो एक दुई वर्षपछि, एक दुई वर्षपछि अब त भेला पनि तपाईँलाई पनि सोधिहालौँ थिएँ होइन, जस्तो हुन्छ नि अब एउटा हुँदा हुँदै पनि धेरै नजर लगाउने, त्यही माथि ह्यान्डसम पनि हुनुहुन्छ, अब धेरै फिमेल यु ह्याभ म्यासिभ फिमेल फ्यान होइन, उहाँहरूले रेस्पोन्स गर्नुहुन्छ होला, विभिन्न कुराहरू गर्नुहुन्छ होला, कसरी रेस्पोन्स गर्नुहुन्छ उहाँहरूलाई चाहिँ? सोसियल नेटवर्कमा पनि त हुनुहुन्छ तपाईँहरू होइन, त्यहाँ पनि त आउँछ होला प्रजेन्जलहरू? अब त्यो पक्कै पनि अब केटी फ्यानहरू त टल्ने छ होइन, अब बोल्छु पनि म रेस्पोन्स पनि गर्छु होइन, अब त्यो नराम्रो सेन्सले चाहिँ गर्दिनँ होइन, अब हाइहेलो अब यसरी अब हजुरको फ्यान यो भन्नु चाहिँ म पनि राम्रै राम्रो रेस्पोन्स गर्छु होइन, अब कोही कोही चाहिँ अब डाइरेक्ट प्रपोज गर्ने फ्रड गर्ने टाइपको हुन्छ, अनि म चाहिँ उसलाई पहिल्यै भनिहाल्छु म चाहिँ त्यस्तो टाइपको होइन है, मेरो गर्लफ्रेन्ड हजुर तपाईँ ह्यान्डसम हुनुहुन्छ, अब पक्कै पनि मलाई मनपर्छ, अब के भन्नुहुन्छ होइन, अब म चाहिँ पहिला भनिहाल्छु मेरो गर्लफ्रेन्ड छ, म खासै त्यस्तो पनि होइन, नयाँ केटीहरूसँग बोल्नु नि अलिक डर लाग्थ्यो मलाई, अब एकचोटि बोलिसकेपछि फेरि मजाले बोल्छु म, अब नयाँ केटीहरू त्यति बोल चाल्दै छैन, स्टार्टिङ अलिक गाह्रो हुन्छ हजुर, स्टार्टिङ हजुर हजुर हजुर। सो अब तपाईँको चाहिँ विवाहको समाचार कहिले सुन्छौँ?
मेरो त युजर दाईहरू एसोसिएसन बाँकी हुनुहुन्छ, अब म त बिस्तारी तपाईँ दाईहरू भन्दा अगाडि गर्ने चलन पनि नेपालमा भित्र स्यासेको छ, तर तर म चाहिँ अलिक पछि नै हुन्छ। राइट, सो अहिले त फुटबलमा ध्यान दिइराख्नु भएको छ दुवैजना, अहिले फुटबलमै सबै थोक भनेर हिँडिराख्नु भएको छ। विराजी कति वर्ष भयो तपाईँले फुटबल स्टार्ट गर्नुभएको, करियर स्टार्ट गर्नुभएको छ? तपाईँले त अब सङ्कट क्लबबाट स्टार्ट गर्नुभएको, त्यो बिस्तारै व्यावसायिकतातिर जानुभयो, अहिले व्यावसायिक फुटबलर हुनुभएको छ, नेसनल इन्टरनेसनल धेरै टुर्नामेन्टहरू गरिराख्नु भएको छ, तर यो स्टार्टिङ तपाईँको चाहिँ कति वर्षदेखि चाहिँ फुटबल खेल्न सुरु गर्नुभएको थियो? सानैदेखि कि अहिले? सानोदेखि, सानोदेखि भन्नुपर्दा म 18 वर्ष लाग्यो, 18 इयर्स भइसक्यो म, किन अन्डर 10 नै म खेल्न, त्योभन्दा सानोदेखि खेल्थेँ। तर 18 वर्ष फुटबलमा है, हजुर, फिटनेस कतिको इम्पोर्टेन्ट हुन्छ खेलाडीको लागि? फिटनेस त एकदमै इम्पोर्टेन्ट, किन एज अ प्लेयर होइन, अब खेलाडीको लागि चाहिँ फिटनेस नभइकन एकदमै गाह्रो कुरा हो। फिटनेस मात्र भएर पनि हुँदैन कि, एउटा प्लेयर चाहिँ मेन्टालिटी र मेन्टल र एकदम फिजिकली फिट हुनै पर्छ, त्यो जरुरी पनि छ कि। त्यही हिसाबले अब फिट मेन्टल मात्र फिट भयो भने फिजिकल फिट छैन काम छैन, फिजिकल पनि फिट भएर मेन्टल छैन भने पनि काम छैन, त्यो दुइटै एकदम 100% अलि चाहिने कुरा हो। जस्तो कहिलेकाहीँ तनाव फ्यामिलीको कुराले होस् अथवा साथीभाइको रिलेटिभ्सको कुनै बाहिरको कुराले, जुन चाहिँ गेमभन्दा बाहिरको कुराको तनावले पनि खेल्नमा चाहिँ ह्याम्पर हुन्छ भएको छ कि छैन तपाईँको लाइफमा? मेरो त त्यस्तो छैन खासै होइन, अब तर मैले पहिले सुन्थेँ अब कति प्लेयरहरूको चाहिँ त्यस्तो कुराले पनि ह्याम्पर गरेर आउँछ, किनभने आज हिजो एकदम राम्रो खेलिरहेको छ भने त्यो प्रब्लम भयो भने आज अलिकति फितलो खेल्ने अलि उसलाई गाह्रो भएर हुने त्यस्तो हुन्छ, त्यस्तो कुराहरू चाहिँ डेफिनेटली हामीलाई इफेक्ट गर्छ होइन, एकदम अलिकति मनमा। त्यही त हो नि, मेन्टली मैले अघि भने फिजिकल र मेन्टली दुइटै एकदमै 100% स्योर भयो भने त उसले आफ्नो बेस्ट पर्फर्मेन्स दिन सक्छ होइन, न त्यो अलिकति तलमाथि भने चाहिँ गाह्रो हुन्छ। ओके, पनि तपाईँको त फेरि फ्यामिली ब्याकग्राउन्ड पनि फुटबल थियो होइन, तपाईँको विभिन्न पुस्ताहरू पनि फुटबल रमाउने, फुटबल खेल्ने हुनुहुन्थ्यो, तपाईँले फ्यामिली सपोर्ट पनि राम्रै पाउनु भयो होला, तर कहिलेकाहीँ चाहिँ हुन्छ नि अब फुटबल खेल्ने खेलाडीहरू अहिले बिस्तारै बिस्तारै यसलाई व्यावसायिकतातिर धकलियो, व्यावसायिक भयो होइन, कुनै बेला यस्तो पनि थियो फुटबल खेलाडीहरू अब खेल्नु चाहिँ ठिक छ, खेल्न छोडे पछाडि नो मनी होइन, फाइनेन्सियली क्राइसिस थियो यो फिल्डमा, उहाँहरूले चाहिँ त्यति रहँदाखेरि चाहिँ फुटबल नखेल अथवा राम्रो पढ बाहिर जा, अलिकति फाइनेन्सियली स्ट्रङ हुने ठाउँतिर जा भन्ने कुराहरू चाहिँ आएको हामी घरबाट। हजुर, पहिला म त्यस्तो कुरा चाहिँ सानोमा हुँदाखेरि म जब 10-14 हुँदा चाहिँ त्यस्तो कुरा धेरै थियो, हाम्रो आफूभन्दा अगाडि अग्रज दाईहरू, हाम्रो सिनियर दाईहरू, इभन मेरो हाम्रो घरतिरको दाईहरू, सिनियर दाईहरू कति म्याक्सिमम् नेसनल प्लेयरदेखि लिएर क्लब प्लेयरहरू हुनुहुन्थ्यो, उहाँहरूको लाइफ देख्दा चाहिँ अब कति चाहिँ कति सक्सेस हुनुभयो कति हुनु भएन कि, अझ ब्याकग्राउन्डले नै एकदम इफेक्ट गर्छ होइन, अब उहाँहरूको त्यो करियर अलिकति तलमाथि भएको त्यसो हिसाबले पनि बुवा आमाले पनि कतिले भन्नुहुन्थ्यो कि फुटबलमा नेपालमा स्कोप छैन नखेल्ने यता त भन्नुहुन्थ्यो, मेरै साथीभाइ कतिलाई पनि भनेर छोडेको पनि छ क्या, तर मलाई चाहिँ मेरो ड्याडीले चाहिँ प्लेयरै बनाउँछु हुन्छ नि, मलाई चाहिँ होइन फुटबलमा एकदम इन्ट्रेस्ट छ, यसलाई चाहिँ फुटबलै प्लेयर बनाउँछु, किनभने मेरो दाई पनि एन्फाको फर्स्ट ब्याच होइन, उहाँ पहिला क्याप्टेन हुनुहुन्थ्यो अन्डर 14, तर दाई अब दाईको ब्याटले कसरी खुट्टा राम्रोसँग नचल्ने राइट कुरा हात पनि भाँच्यो, त्यो हिसाबले चाहिँ 19 खेल्नुभयो, नेसनल टिममा आउनु सक्नु भएन होइन, त्यही बुवाले पनि भन्नुहुन्थ्यो जेठो छोरा नभए कान्छोले गर्छ भन्नुहुन्थ्यो कि, अनि मलाई नि म आफू इन्सपायर भएको नि दाईको कारणबाटै हो कि, किनभने दाई सेलेक्ट भएर एन्फामा सेलेक्ट भएर जुन त्यो विदेशी कोच फेसिलिटीहरू उहाँहरूले पाउनुभएको देख्दाखेरि आफूलाई पनि खेलाउँ खेलाउँ लाग्ने कि, त्यो भएर पनि म नेक्स्ट इयर आफ्टर 2 इयर्स होला त्योपछि म पनि एन्फामा सेलेक्ट भएँ होइन, अनि राम्रै ट्रेनिङ पाएँ, राम्रै सबै इक्विपमेन्टहरू पाएँ, राम्रो फेसिलिटी पाएँ, दाई गैलेक्सी पढ्नुहुन्थ्यो, म ज्ञानदेव स्कुलमा पढ्थेँ, अनि त्यसरी राम्रो भएपछि चाहिँ अनि बुवाको कुराहरू पनि मलाई पोजिटिभ लाग्ने गयो होइन, मैले पनि आफ्नो कामहरू आफूले गर्न सक्ने क्षमताहरू देखाउँदै गएँ, त्यसरी नै सम्भव भयो अहिलेसम्म। राइट, जस्तो तपाईँले बुबाको त्यसरी दाईको सपनालाई चाहिँ आफ्नो गेममा उतार्नु भयो, किनकि त्यति राम्रो खेलाडी हुन हुँदा हुँदा पनि फिटनेसको कारणले तपाईँको दाईले चाहिँ फुटबलमा आउन सक्नु भयो होइन, मैले एउटा समाचार पनि पढेको थिएँ कि तपाईँको माध्यमबाट उहाँले आफ्नो इच्छा पुरा गरिराख्नु भएको छ, तपाईँको गेमबाट उहाँले आफ्नो रहरहरू पुरा गरिराख्नु भएको छ, दाईलाई त्यो अवस्थामा देख्दाखेरि कहिलेकाहीँ मन छुन्छ होला नि तपाईँलाई, जस्तो यति राम्रो खेलाडी हुँदा हुँदा उहाँले खेल्न पाउनु भएको छ, कहिले गेम खेल्दा खेल्दै दाईको याद आउने, कहिलेकाहीँ राम्रो खेल्दा खेल्दै दाईको याद आउने, त्यस्तो हुँदैन? हुन्छ, अभियसली मलाई पनि भन्नुहुन्छ कहिले जितेर आउने बित्तिकै भए, मलाई घरमा सबभन्दा बताइदिनु भनेको बुवा र दाईले, उहाँले चाहिँ फोन गरिहाल्नुहुन्छ ल बाबु तँलाई बधाई छ है भन्नु भनिहाल्नुहुन्छ कि, अनि मलाई त्यो दाईले पनि भन्नुभएको थियो होइन, बाउ तैँले जस मेरो ठुलो इच्छा पुरा गर्यो होइन, तँलाई थ्याङ्क यू सो मच भन्नुहुन्थ्यो कहिले काहीँ, त्यसो भन्दा चाहिँ एकदम चित्त दुख्छ क्या, मन अलिकति है एकदमै मन कस्तो कस्तो हुन्छ क्या, अनि हो मेरो मैले खेलिरहेको दाइले चाहिँ अहिले
मजा लिइरहनु भएको छ, त्यो कहिले त्यस्तो फिल हुन्छ। त्यो हिसाबले पनि दाइले पनि फुटबल चट्टै छोड्नु भएको छैन, उहाँले अहिले पनि बच्चाहरू ट्रेनिङ गराइरहेको छ होइन, ठाउँ ठाउँमा अहिले फुटसल खोलेको छ, ठाउँ ठाउँ फुटसलहरूबाट अफर आएर हुन्छ, इभन स्कुलहरू हेर्नुहुन्छ होइन, बच्चाले ट्रेनिङ उहाँले आफू खेल्न नसकिने बच्चाहरूलाई ट्रेनिङ गराइरहेको छ। त्यो हिसाबले चाहिँ अब मैले ड्याडी र दाइको अब पुरै फ्यामिली भनौँ न, फ्यामिली पनि म अलिक फुटबलमा लागेको, म अब जस छोराले प्रगति गर्यो एउटा अब देशमा यत्रो सबैलाई खुसी थियो भन्ने हिसाबले सबै ह्याप्पी हुनुहुन्छ एकदम। जस्तो तपाईँ त अहिले नेसनल फुटबल टिमको क्याप्टेन हुनुहुन्छ, क्याप्टेन भइसक्नु भएको छ, अब दाईको बुबाको सपना एउटा ठाउँमा छ, पुरा नेपाली जनताको सपना पनि तपाईँसँग जोडिएको छ, फुटबलमा धेरै विकसित भएको हेर्न चाहन्छ नेपालले, नेपाली फुटबल टिम विशेष गरी। अब विशेष गरी साफ च्याम्पियनसिप र बगबन्धु जितिसके पछाडि चाहिँ दाईको रेस्पोन्स चाहिँ के थियो, उहाँको के भन्नुभएको थियो, तपाईँले फोन थाहा गर्नु, फोनमा कन्भर्सेसन भयो कि यहाँ आए पछाडि मात्र कन्भर्सेसन भयो कि के थियो उहाँको रेस्पोन्स चाहिँ? हजुर, उता मेन चाहिँ अब बङ्गबन्धुमा पनि र साग जित्ने बित्तिकै हाम्रो त अहिले सोसियल मिडिया पनि छ होइन, जस्तै अब भाइबरहरूमा पनि एकदम कुरा हुन्छ। म त दाइले फोन गर्नुभएको थियो मलाई भाइबरमा, अनि बुवाहरू सबै फ्यामिली चाहिँ सँगै बसिरहनु भएको रहेछ घरमा, अनि त्यो जित्ने बित्तिकै म कति ट्राई गरिरहनु भएको रहेछ, तर अब हामीले यताउता गर्दाखेरि प्रेस कन्फरेन्स यताउता गर्दा गर्दा ढिलो भयो कि, आउँदा नि राति 12 बजीसम्म कुराउनु भएको रहेछ। तर जब अनि भाइबर मैले खोल्ने अन गर्ने बित्तिकै उहाँहरू रहेछ, फोन आइहाल्यो घरमा, घरबाट आउने बित्तिकै सुरुमा बुवा मम्मीले गर्नुभयो, त्यसपछि दाइले गर्नुभयो, अनि मजाले कुरा भयो, सबैले बधाई दिनुभयो होइन, मलाई मलाई सम्पूर्ण टिमलाई भाइहरू सबैले अब चिन्नुहुन्छ मजाले होइन, एकदम धेरै बधाई दिनुभयो होइन, अनि त्यो एकदमै एकअर्का अब कस्तो सन्चो बिसन्चो कस्तो घरमा माहौल के छ सबै कुराहरू चाहिँ साटासाट भयो। डेफिनेटली अब एयरपोर्टमा आइसके पछाडि बिकेसजीको मैले फुटेजहरू पनि हेरेको थिएँ, माहौल अर्कै थियो, तपाईँको फ्यामिली आउनु भएको थियो, आँखाभरि आँसु, खुसीको आँसु, जितेर आउनु भएको थियो, नेपाल जनतालाई खुसी दिनुभएको थियो। एयरपोर्टमा आइसके पछाडि जब त्यहाँ हजारौँ व्यक्तिहरू मान्छेहरू देख्नुभयो जस्तो तपाईँहरूलाई स्वागत गर्न जानु भएको थियो, मनबाट फेरि कुनै पाप त्यो कुनै पनि स्वार्थ थिएन उहाँहरूको, निष्पक्ष एउटा चोखो भावनाले एउटा चोखो मनले चाहिँ उहाँ तपाईँहरूलाई स्वागत गर्न जानु भएको थियो, त्यो माहौल देखिरहँदाखेरि चाहिँ मनमा के कुरा खेलिरहेको थियो तपाईँहरूले, जस्तो उहाँहरू हुटिङ गरिराख्नु भएको थियो, त्यति धेरै लाम लाएर तपाईँलाई गाडीमा लिएर आइरहँदाखेरि चाहिँ तपाईँ माथि उभिएर पनि सबलाई हेलो हाई अथवा उहाँहरूलाई सम्बोधन गरिराख्नु भएको थियो, त्यतिखेर चाहिँ के कुरा चाहिँ मनमा खेलिरहेको थियो तपाईँले? अब पक्कै पनि अब हामीले जुन अब जुन खुसी दियौँ भनौँ न देशलाई होइन, अब हामीले त्यो एयरपोर्टमा आउँदाखेरि हामीले सोचे चाहिँ थिएन त्यस्तो हुन्छ भनेर, हजुर अब हुन्छ होला अब भनेर सोचिरहेको थियो, तर हजुर हजुर बङ्गबन्धुमा पनि देखेँ होइन, अब सागमा त झनै देखेँ होइन, अब त्यो देखेर चाहिँ अब हामी पनि रोयौँ त्यहाँ होइन, अब हामीले कस्तो काम गरेर आएछौँ भनेर होइन, त्यतिखेर चाहिँ फिल भयो हामीलाई, जस हामीले एकदम ठुलै काम गरेर आएछु जस्तो फिल भयो हामीलाई। विराजी तपाईँको मनमा चाहिँ के कुरा खेलेको थियो, तपाईँको पनि परिवार जानुभएको थियो, परिवार सँगसँगै विशेष गरी नेपाली जनता थियो जसले हृदयदेखि नै नेपाली फुटबल टिमलाई चाहिँ त्यहाँ स्वागत गरेको थियो, मनमा चाहिँ के कुरा खेलिरहेको तपाईँ भाव्य हुनुभयो होला? हजुर, हामीले नि पहिले अब त्यहीँ उतै इन्डियामा हुँदा बङ्गलादेशमा हुँदाखेरि चाहिँ अब नेपालमा यस्तो भयो है, यसरी ऱ्याली आयो, यस्तो जुलुस गयो, विजय जुलुस गएको छ, सबै यति खुसी छ सबैले, उनीहरूलाई अब त्यत्रो क्राइसिस भइरहेको थियो, पेट्रोल क्राइसिस होइन, अब यो नाकबन्दीले दुःख हुँदा पनि मान्छेहरू त्यत्रो बाइकहरू अब गाडीमा आएर सबैले अब नेपालको जय जयकार गरेर थियो होइन, एकदम हामीलाई एकदमै बधाई दिइराख्नु भएको थियो। अब हामीले सुन्दा चाहिँ अब त्यति साह्रो अब एयरपोर्टमै आएर त्यस्तो स्वागत गर्छ भनेर चाहिँ सोचेको पनि थिएनौँ, जब एयरपोर्टमा देख्ने बित्तिकै जब कि त्यहाँ हाम्रो देशको झन्डा देख्यौँ हामीले बाहिर एकदम धेरै त्यो फहराइरहेको देख्दा चाहिँ त्यो बेला चाहिँ हाम्रो एयरपोर्ट गेटबाट बाहिर निस्किँदा त्यति मान्छेहरूले हामीलाई नमस्कार गरेर हामीलाई त्यति अब हुन्छ नि एकदमै भित्रैदेखि हामीलाई धन्यवाद दिइराख्नु भएको थियो, विभिन्न सेक्टरको मान्छेहरू हुनुहुन्थ्यो त्यहाँ, हजुर डक्टर इन्जिनियरदेखि लिएर सर्वसाधारण नर्मल ड्राइभरदेखि खलासीदेखि लिएर हरेक व्यक्तित्वहरू हुनुहुन्थ्यो, उहाँहरू सबले तपाईँलाई स्वागत गरिराख्नु भएको थियो होइन, हजुर मन मन पक्कै पग्ल्यो त्यतिखेर, हजुर त्यो देख्दा अभियसली मैले भने नि मैले एकजना फ्यामिली सबै आउनु भएको थियो, तर सुरुमा जब त्यो एयरपोर्टको गेटबाट बाहिर निस्किरहेको थियो त्यो बेला चाहिँ मेरो मलाई मात्र होइन सम्पूर्ण हाम्रो केटाहरू चाहिँ भावबिल भएको थियो, आँखाबाट आँसु निस्केको थियो होइन, म आफैलाई पनि निस्क्यो, अब मैले कन्ट्रोल गर्दा गर्दा पनि निस्क्यो कि, अब त्यस्तो त्यो सम्झिँदा अहिले पनि भित्रै मन सेरी युट्युबतिर अथवा तपाईँहरूले पनि हेर्नुहुन्छ होला त्यो मेमोरेबल मोमेन्ट जुन तपाईँहरूले नेपाल जनतालाई दिनुभएको थियो र जनताले तपाईँहरूलाई त्यसको उपलक्ष्यमा फेरि दिनुभएको थियो रिब्याक। सो अलिकति नेपाली फुटबलको व्यावसायिकतातिर पनि हामीले ध्यान गरौँ, जस्तो फुटबल
खेल्नु फिटनेसमा ध्यान दिनु र कन्टिन्युसली फुटबल खेल्न पनि सकिँदैन, रेस्ट पनि चाहियो, र फुटबल खेलेन भने पनि टुर्नामेन्टहरू भएन भने पनि फाइनेन्सियली क्राइसिस हुन्छ यो फिल्डमा, होइन? जस्तो तपाईँले टुर्नामेन्ट जित्नुहुन्छ, ठुल्ठुलो टुर्नामेन्ट, इन्टरनेसनल टुर्नामेन्ट जित्नुभयो भने त्यहाँबाट नेपाल आए पछाडि विभिन्न व्यक्तित्वहरू, विभिन्न सङ्घ संस्थाबाट चाहिँ यहाँ स्वागत हुन्छ, इनाम दिइन्छ, पैसा पनि हुन्छ। फाइनेन्सियली ब्याकअप भनेको चाहिँ त्यति मात्रै हो खेलाडीहरूको लागि नेपालमा? हजुर, अभियसली अब कस्तो हुन्छ, कति मलाई कति खेलाडी प्लेयरहरूलाई चाहिँ के हुन्छ भने अब हामी गेम भएन मात्र हामीले अब विभागीयमा त प्रब्लम छैन, उनीहरूको त अब एटलिस्ट एउटा जबै भन्दा पनि हुन्छ, एभ्री मन्थ उनीहरूले स्यालेरी पे भइरहेको हुन्छ, होइन, पाइरहेको हुन्छ। तर अरू विभागीय टोली पछि चाहिँ अरू बाहिरको क्लबहरूमा चाहिँ गेम भएको बेला मात्र हामी स्यालेरी पाउँछौँ, होइन, अब वर्षैभरि भयो भने वर्षैभरि पाउँछौँ, अब भएन भने सर्टन मन्थको मात्र हामीले पाउँछौँ कि। त्यो हिसाबले चाहिँ अलिकति बाहिर चाहिँ अब गाह्रै छ। टुर्नामेन्ट भएन भने पनि चिन्ता भयो फाइनेन्सियल क्राइसिसले गर्दाखेरि, टुर्नामेन्ट धेरै भयो भने पनि फिटनेसमा ध्यान दिनु पर्यो, रेस्ट गर्न नपाइने त्यसले प्रब्लम भयो। हजुर हजुर, यो तालमेल मिलिरहेको छैन नेपालमा। हजुर, जस्तो यति धेरै इन्टरनेसनल गेमहरूमा तपाईँहरू जानुपर्ने हुन्छ, नेसनल जति टुर्नामेन्टहरू हुन्छ, यति धेरै ब्याक टु ब्याक टुर्नामेन्टले गर्दा पनि ह्याम्पर हुन्छ खेलाडीको जीवनमा, फिटनेसमा विशेष गरी। हजुर, कस्तो हुन्छ भनेदेखि अब त्यो हामीले गेम कन्टिन्यू खेल्दै गयो भने अलिकति इन्जोर्ड हुने चान्स पनि धेरै हुन्छ, होइन, अब त्यसको लागि अब रिकभरी पिरियड पनि चाहिन्छ, होइन, अब त्यसको लागि चाहिँ अब अलिकति पाउँदैन हामीले, किनभने अब इन्टरनेसनल गेम सकिन्छ कि हाम्रो यो लोकल टुर्नामेन्टहरू सुरु हुन्छ, होइन, त्यहाँबाट आउँछ कि यता क्लब जोइन गरिहाल्नुपर्छ, होइन, क्लब जोइन गरिसक्नु कि अब हामी कन्टिन्यू खेलिराख्नुपर्छ, होइन, अब त्यही भएर नै अब हामीलाई चाहिँ अलिकति रिकभरी टाइम चाहिँ हुँदैन, त्यही भएर इन्जोर्ड हुँदै जान्छ, अनि त्यही भएर राष्ट्रलाई नै अब अलिकति घाटा पुग्छ भनौँ न, होइन। डेफिनेटली, जस्तो जब खेल आयो अनि धेरै नै चासो राख्ने खेलाडीहरूको, खेल छैन भने चासो नराख्ने, यो परिपाटीले पनि नेपालको खेल स्तर चाहिँ माथि उठ्न नसकेको हो विराजी? हजुर, अभियसली अब त्यो कस्तो हुन्छ भने अब खेल्दै गर्ने कन्टिन्यू ट्रेनिङ भइरहेको भने त प्लेयर पनि फिट भइरहेको छ, होइन, अब एक तपाईँले भन्नुभएको त अहिले ग्याप भयो भने अब अहिले घरको गएको छ, अब को एकले अर्को को कन्ट्याक्ट नहुने, जस्तो मैले जोडिहालेँ, जस्तो यति मान्छेहरूलाई चाहिँ खेलाडीहरूले विशेष गरी खानेकुरामा ध्यान दिनुपर्छ, कस्तो खानेकुरा खाने, कस्तो खानेकुराले चाहिँ आफूलाई फिट राख्न सक्छ, किनकि 90 मिनट दौडनु, 90 मिनट त्यो ग्राउन्डमा बिताउनु भनेको नरोज हो, नर्मली मान्छेले सोचाइभन्दा बाहिर छ, धेरै नै गाह्रो हुन्छ। तपाईँहरू त यस्तो त एक महिनामा 3 महिनामा त धेरै 90 मिनट त ग्राउन्डमा बिताउनु भयो तपाईँले, त्यसले गर्दा खानपिनमा अहिले जुन ग्यापमा हुनुहुन्छ, सबैजना घर घरमा जानु भएको छ, खानपान यताउति मिलेन भने पनि उहाँलाई प्रब्लम हुनसक्छ नि पछि, होइन, फेरि अरू गेममा। त्यो चाहिँ अब सम्बन्धित निकायहरूले चाहिँ यसमा चाहिँ के गर्दै हुन्थ्यो, जस्तो एउटा हुन्छ नि मनबाट चाहिँ सबैलाई एक ठाउँमा राखेर होस्, एउटा सीमित समयमा बिदा मिलाएर होस्, अथवा कसरी मिलायो भने चाहिँ खेलाडीहरू फिटनेसमा चाहिँ अलिकति स्ट्रङ हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई? हजुर, यसको लागि चाहिँ अब एन्फा लगाएर सम्पूर्ण क्लबहरूले पनि, होइन, एउटा वर्षको अब राम्रो क्यालेन्डर हुन्छ नि, यो टाइम यो गेम, अब ट्रेनिङ क्लब पनि इम्पोर्टेन्ट छ नहुने, किन क्लबले क्लबबाट त खेलाडी उत्पादन हुने हो, होइन, त्यो हिसाबले क्लबलाई पनि आफ्नो ठाउँमा राखेर एन्फाले हुन्छ नि, एउटा सबै अब सीमित तरिकाले ट्रेनिङहरूदेखि लिएर टुर्नामेन्टहरूदेखि लिएर अब सबै व्यवस्थित गर्नुपर्छ, अनि गरि पनि रहेछ, तर अब अहिले तपाईँले देख्नु भएको छ म आउट अफ भ्याल्युमा गेमहरू, पहिलाको पहिला जमानदेखि भइरहेको गेमहरू त भइरहेको छ, कन्टिन्यू भएको छ, तर आजभोलि एकदमै यो फुटबल अब हामी सागर बन्धु बङ्गबन्धु जुन जितेको हिसाबले सबै एकदमै अब झन् अलिकति मा फुटबलमय भएको छ भनौँ न, अनि सबैले सबै अब त्यहाँ ठाउँ ठाउँ टोल टोलमा अहिले आजभोलि धेरै टुर्नामेन्टहरू हुने गरेको छ, त्यो हिसाबले नि अब कन्टिन्यू हुनु त राम्रो होइन, त्यसलाई चाहिँ अलिक व्यवस्थित गर्नु जरुरी छ। राइट, सो विकेसजी यति धेरै गेमहरू खेलिसक्नु भएको छ इन्टरनेसनल नेसनल, त्यस्तो मेमोरेबल कुनै गेम छ तपाईँलाई बिर्सन नसक्ने कुनै गेम, जति पनि गेम तपाईँले खेल्नु भएको छ त्यसमा मेमोरेबल एउटा गेम? अब मलाई चाहिँ त्यही अब इन्डियाको फाइनल गेम थियो, होइन, इन्डियासँग 7 गेमको फाइनल, अब किनभने त्यो एकदमै अब यस्तो हिस्ट्री रेकर्ड कायम गरौँ नि हामीले, होइन, अब त्यो यस्तो नाकाबन्दी चल्दा चल्दै अब हामीलाई त त्यो जुन मेडल ल्याउनु भन्दा पनि त्यो इन्डियालाई हराउनु जरुरी छ भन्ने सोचाइ थियो कि सबैको, अब यसरी देशलाई दुःख दिइरहेका थियौँ तपाईँहरू, त्यस पछाडि त्यो विजय कसरी त्यहाँ फिलिङ्सहरू सेयर गर्दै हुनुहुन्थ्यो, त्यस पछाडि त्यो कप लिन जाँदाखेरिको तपाईँहरूको त्यो हाउभाव, हजुर, त्यो सबै नै त्यो प्रश्न हामीले पनि देखिरहेका थियौँ, तपाईँहरू मात्र नभएर सबै नेपालीहरू खुसी भइराख्नु भएको थियो, भनेपछि त्यो मोमेन्ट एकदमै मेमोरेबल कुन छ त्यस्तो? हजुर, अभियसली त्यो उयो हाम्रो विकेश भाइले भने जस्तो, होइन, इन्डियासँग चाहिँ हाम्रो लागि एकदम इम्पोर्टेन्ट थियो, होइन, सबैको मेन टार्गेट अब सबैको नजरै इन्डियासँग छ भने चाहिँ सेमी फाइनल जित्ने बित्तिकै इन्डियासँग पर्ने भन्ने बित्तिकै सबै अब हामी एज अ प्लेयर टिमको प्लेयर मात्र नभएर सबै नेपालमा भएको सबै एकदम उत्साहित हुनुहुन्थ्यो नि, तर म चाहिँ
इन्डियासँगको गेम साथसाथै तर म सेमी फाइनलमा मालदिपसँग पनि जोड्न चाहन्छु, किनभने त्यो गेम त हाम्रो लाइफमा एकदमै हुन्छ नि चमत्कारै भन्छु। हजुर लास्ट टाइममा आएर एक्स्ट्रा टाइमको गेम हुनु, एक्स्ट्रा टाइममा उनीहरूले फेरि एक गोलको अग्रता लिनु, पछि दुई गोल नाटकीय रूपमा नबीले हान्नु, लाइक हुन्छ नि। तर त्यसलाई हामी चमत्कार पनि भन्दा पनि हाम्रो, तर म चाहिँ एउटा आफ्नो प्लेयरको हिसाबले के भन्छु भने त्यो हामी सबैको मेहनत थियो अरे, मेहनत मेहनत बिना त्यसै फल पाउँदैन नि। त्यही टिमलाई हामीले हौसला भन्ने कुरा चाहिँ अन्तिमसम्म पनि नेपाली फुटबल टिममा चाहिँ रहेछ भन्ने कुरा क्लियर भयो, भन्दाखेरि त्यो समयमा लास्टको अन्तिम मिनटसम्म पछाडि परिरहेको अवस्थामा चाहिँ फर्कनु, किनकि एक्स्ट्रा टाइम थियो, त्यसमा पनि तपाईँले गोल नगर्नु भएको भए त सिधा सेमी फाइनलबाट आउट हुने चान्स थाहा थियो। त्यो गेम पनि धेरै मेमोरेबल छ। हजुर त्यसमाथि झन् एउटा हाम्रो भाइले रेड कार्ड खाएको थियो, हामी त्यसमा 10 vs 11 खेल्दैछौँ होइन, त्यही पनि 65 मिनट्स 10 vs 11 भनेको इट्स नट अ जोक होइन। त्यो हिसाबले चाहिँ त्यो गेम चाहिँ इम्पोर्टेन्ट छ भन्दा, किनभने फाइनल त हामीले सोच्नै छोड्थ्यौँ, त्योभन्दा अगाडि त मालदिप दुई गोल हामीले अगाडि नै स्कोर गरिसकेको थियौँ, दुई सेकेन्ड हाफमा दुई गोल खा तिन खाएर हामी ब्याक भइसकेको थियौँ, त्यसमाथि पछि फेरि नबिगले फर्काएर होइन फेरि तिन तिनको ड्र भएपछि फेरि एक गोल हामीले 4-3 हामीले उनीहरूलाई ब्याक गरेपछि चाहिँ सम्भव भएको। अब अलिकति पर्सनल रहँदाखेरि चाहिँ जस्तो टिमभित्र भित्र अलिकति इन्टर्नल हुनु होला तपाईँहरूको टिमभित्र पनि अब रमाइलो इन्भाइरोमेन्ट छ होला, तर एउटा रेस्पेक्ट पनि मैले देखेँ क्या टिमभित्र, जस्तो तपाईँ उहाँलाई दाई भनेर पुगाइराख्नु भएको छ उहाँले तपाईँलाई, त्यो चाहिँ यहाँ नजिक मात्र तपाईँहरू एक आपसमा हुँदा मात्रै नभएर जस्तो मैले तपाईँसँग प्रत्यक्ष तपाईँसँग कुराकानी गर्दाखेरि पनि दाई अथवा विराज अथवा त्यस्तो आएन, सबैसँग कुरा गर्दाखेरि एउटा रेस्पेक्ट एउटा त्यो डिसिप्लिन चाहिँ छ खेलाडीहरूमा। हजुर पक्कै पनि, अब त्यो अब प्लेयरको मेन गहना भन्दा पनि डिसिप्लिन हो होइन, अब डिसिप्लिनमै अब प्लेयर रहेन भने त कामै भएन खेलेर पनि होइन। त्यही भएर अब हाम्रो टिममा चाहिँ अब धेरै जस्तो अब न्यू जेनेरेसन छ होइन, अब नयाँ नयाँ यङ बोइजहरू छ होइन, यङ बोइजहरू सबैले एकअर्कालाई एकदम मिल्ने छ क्या अहिले, एकदम त्यस्तो ग्रुपिजम टाइपको छैन होइन। अब त्यो अलिकति कम्युनिकेसन ग्याप चाहिँ छ पक्कै पनि, हजुरले भन्नु जस्तो अब त्यो कम्युनिकेसन ग्यापलाई नै अब हजुरले भन्नु हामी त्यो हजुर हजुर फ्युचर त राम्रो छ नै, किनकि यति राम्रो राम्रो खेलाडीहरू आइराख्नु भएको छ, अब क्याप्टेन हुनुहुन्छ तपाईँ, किपर हुनुहुन्छ, दुईजना बिच राम्रो तालमेल छ, दाजुभाइ जस्तो हेर्दाखेरि दाजुभाइ जस्तो। सो हामी एन्डतर्फ आइसकेका छौँ, जाँदा जाँदै टेलिभिजन स्क्रिनमा हेरिराख्नु भएका तपाईँका तमाम फ्यानहरूलाई विराजी के भन्न चाहनुहुन्छ? हजुर म त अब एज क्याप्टेन अब टिममेट मेरो सबै जुनियर टिममेट्सहरू हुन्छ उहाँहरूको तर्फबाट होइन, अब जस्तो सुकै भए पनि हामीलाई होइन माया गरिदिनु होला, नेपाली फुटबललाई माया गरिदिनु होला, नेपाल फुटबलमा त होइन सम्पूर्ण नेपालमा जति पनि भएको गेम्सहरू छ उहाँहरू सबैले सपोर्ट गरिदिनु होला, किनभने खेलाडीले एकदमै धेरै मिहिनेत गरिरहेको हुन्छ होइन, सुख मात्र होइन दुःख पनि साथ दिनु होला, तपाईँहरूको लागि हामी धेरै मिहिनेत गर्नेछौँ होइन, अझ आउने दिनहरूमा अझ खुसी दिनेछौँ र तपाईँलाई अझै खुसी हुने मौका पनि दिनेछौँ, त्यसको लागि हामी जति पनि मिहिनेत गर्न तयार छौँ र किप सपोर्ट अस नेपाली स्पोर्ट्स एन्ड नेपाली फुटबल भन्न चाहन्छु। राइट विकेसी के हुन्छ स्क्रिनमा तपाईँको फाइनलले? अब पक्कै पनि दाइले भन्नुभयो जस्तो होइन, अब हामी अब जुन खुसी दिलायौँ होइन यो त एउटा सुरुवात हो होइन, अब हामी योभन्दा पनि अझै राम्रो राम्रो रिजल्टहरू दिँदै जानेछौँ हजुरहरूको लागि होइन। अनि प्लस के भन्न चाहन्छु भने अब हामी पक्कै पनि अब गेम खेल्दाखेरि जित्छै भन्ने छैन होइन, कहिले जित हुन्छ कहिले हार हुन्छ, जितमा मात्र होइन हामीलाई हारमा पनि कहिले सपोर्ट गर्नुहोस् होइन, अब हाम्रो नेपालमा चाहिँ अब जित्यो भने आए अब अन्तिम प्रश्न सोध्छु भने होइन तपाईँले ठ्याक्कै जोड दिनुभयो हजुर, यस्तो जितमा चाहिँ वा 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 विराज विराज विकेश विकेश नवी नवी विमल विमल भन्ने हार्दाखेरि चाहिँ यिनीहरूले यस्तो गर्यो यस्तो गर्यो यसमा ध्यान दिएको भयो जित्यो यसमा ध्यान दिएको, किनकि खेलमा हार जित हुन्छ त्यसलाई स्वीकार्नु आम फुटबल प्रेमीहरूको पनि दायित्व हुन्छ, कहिले मन दुख्छ होला नि तपाईँलाई जस्तो जित्दाखेरि चाहिँ सपोर्ट गर्ने हार्दाखेरि चाहिँ हामीलाई तमाम के नाना थरी कुराहरूले कुरा काट्ने यस्तो गर्दाखेरि चित्त दुख्दैन? हजुर कहिले चाहिँ चित्त दुख्छ नि हामीलाई नै, अब भन्दाखेरि एकदम गाली गर्दाखेरि एकदमै अप्ठ्यारो लाग्छ, किनभने पछाडि सपोर्टर भनेको हाम्रो लागि, अब पहिला हाम्रो सिनियर दाइहरूले भन्नुहुन्थ्यो हामी 11 प्लेयर होइन कि 12 प्लेयर भन्थ्यो क्या, पछाडि सपोर्टर उहाँले सपोर्ट गर्नु भने हामीलाई झन् मोटिभेट हुन्छ, उहाँले झन् गाली गर्नु भने हामी डिमोलाइज हुन्छौँ क्या, त्यो हिसाबले चाहिँ प्लिज उहाँलाई नगरिदिनु भन्छु होइन। प्लस अनि अब ट्रु फुटबल फ्यान फुटबल कुनै पनि स्पोर्ट्स अब लभरहरूले चाहिँ त्यसरी गाली गर्दैन, उहाँले झन् अब सुख दुःखमा पनि साथ दिनुहुन्छ होइन, बट मिस्टेक भयो भने तपाईँको यस्तो मिस्टेक भयो यसलाई सुधार्नुहोस् है भनेर सल्लाह दिनुहुन्छ होइन, त्यसो गर्नु होला भन्छु। राइट हामी एन्डमा आएका छौँ र तपाईँहरू व्यस्त हुनुहुन्थ्यो फुर्सदको समयलाई परिवारलाई दिनुपर्ने टाइममा टाइम हामीलाई पनि दिनुभयो, विशेष समय दिनुभयो, उपलब्ध गराइदिनु भयो विराजी, त्यसै गरी विकसित दुवैजनालाई धेरै धेरै धन्यवाद, थ्याङ्क यू सो मच, थ्याङ्क यू सो मच, थ्याङ्क यू, धन्यवाद। राइट सो
क्याप्टेन अफ नेपाली नेसनल फुटबल टिम विराज महर्जन, त्यसै गरी किपर अफ नेपाली नेसनल फुटबल टिम विकेश कुथु, उहाँहरू दुवैसँग कुराकानी गऱ्यौँ। पक्कै पनि अलिकति पर्सनल भयो, हामी अलिकति प्रोफेसनल भयौँ, गर्लफ्रेन्डको कुरा पनि अलिकति ओखल्ने मौका पायौँ हामीले, र फुटबलको त कुरा फुटबल खेलाडीहरूसँग त आफ्नो हुने नै भयो। आशा छ यो एक घन्टाको अवधिभर तपाईँले इन्जोय गर्नुभयो। अर्को हप्ता फेरि पनि नयाँ अतिथिहरूको साथमा हामी एबिसी अपबिटमा आउनेछौँ। त्यतिसम्मको लागि एबिसी टेलिभिजन हेर्दै गर्नुहोला। हवस् त, नमस्ते। ABC Upbeat.